नेपाल सुपर लिगको पहिलो संस्करण सफल रूपमा सम्पन्न भएको छ। यसबाट कतिको खुसी हुनुहुन्छ र चुनौतीहरू के रहेका थिए प्रतियोगिता सफल पार्नका लागि? अब हाम्रो पहिलो संस्करणमा जुन हामीले इनिसियल प्लान गरेका थियौँ त्यसमा हाम्रो भनौँ न विभिन्न कुराहरू थिए। जस्तो अब हामीले ओपनिङ सेरेमनी, क्लोजिङ सेरेमनीहरू कति कुराहरू चाहिँ हामीले यो कोभिडले गर्दा गर्न पाइएनौँ। र सबभन्दा मुख्य कुरा चाहिँ फुटबल भनेको चाहिँ आई थिङ्क इट्स अल अबाउट द फ्यान्स। र हामीले सबभन्दा चाहिँ फ्यान्सैलाई मिस गऱ्यौँ। तर फ्यान्सलाई मिस गरे तापनि हाम्रो युट्युबमा जुन पपुलारिटी थियो र AP1मा पनि हाम्रो जुन खालको एउटा भ्युअरसिप थियो त्यसले गर्दाखेरि चाहिँ हामीलाई फ्यान्स जति नै मिस भए पनि एउटा फर्स्ट पहिलो संस्करणमा चाहिँ एउटा लिगको पपुलारिटी हुन जरुरी छ र यो पपुलारिटी चाहिँ हामीले एकदमै अचिभ गर्यौँ जस्तो लाग्छ। सो डेफिनेटली तपाईँले भने जस्तै च्यालेन्जेसहरू चाहिँ विभिन्न थियो। मेनली कोभिडले गर्दाखेरि नै हो। जस्तो अब लजिस्टिक्सकै म्यानेजमेन्टको कुरा गर्दाखेरि पनि जे कुरामा पनि एउटा सर्टन च्यालेन्ज आयो। हामीले हुन त लिग सुरु गर्दाखेरि लकडाउनै सुरु भइसकेको थिएन, तर कोभिड चाहिँ एकदम बढ्दो भएको हुनाले हामीले सुरुवातमै लकडाउन नहुँदाखेरि पनि हामीले दर्शक बिनाकै प्रोग्राम गरेको थियौँ। तर त्यो ओभरअल अब हाम्रो यो पहिलो संस्करण अन्तमा आउँदाखेरि हामी चाहिँ एकदम सेटिस्फाइड छौँ द्याट हामीले जुन फर्स्ट इयरमा जुन पपुलारिटी गेन गर्न पर्ने थियो त्यो चाहिँ हामीले अचिभ गर्यौँ भनेर वी आर भेरी प्राउड अफ द्याट। नेपाल सुपर लिगको सुरुमा तयारी गर्दा र कोरोनाको महामारीको निषेधाज्ञाका कारण दर्शकरहित अवस्थामा प्रतियोगिता सञ्चालन गर्दा प्लानमा के कुराहरू परिवर्तन गर्नु पर्यो त? हजुर, अब वेन इट कम्स टु द फुटबल त हामीले चाहे दर्शक भए पनि नभए पनि उही नै हिसाबले हामीले खेल्यौँ। तर जुन अब भनौँ न जुन दर्शक आएको भए त्यहाँ जुन म्यानेजमेन्टमा अरू च्यालेन्जेसहरू हुन्थ्यो त्यो चाहिँ हामीले फेस गरेनौँ। तर अब मुख्य कुरा चाहिँ हामीले के छ भने अब यो कोभिडको सबै मापदण्डहरू फलो गरिएर गर्न सकिएकोमा एउटा हाम्रो अचिभमेन्ट चाहिँ के भयो भने पहिलो संस्करणमा मैले अघि नै पनि भने सबभन्दा कुनै पनि लिगको लागि पहिलो संस्करणमा चाहिँ सबभन्दा एउटा फ्यान बेस त चाहियो। कुनै पनि लिग भएपछि हाम्रो फ्रेन्चाइजेसहरूले पनि हामीलाई एकदमै सपोर्ट गरे। हामी नगर्न सकिएको कुरा भने जस्तो हाम्रो एन्टरटेनमेन्टको हिसाबले ओपनिङ सेरेमनी, क्लोजिङ सेरेमनी यो कुराहरू अब भनौँ न एउटा पुरस्कार दिँदा नै चिफ गेस्टले कन्ट्याक्टलेस हिसाबले हामीले एउटा पुरस्कार दिने एउटा मोडल फलो गऱ्यौँ होइन। भन्दाखेरि मेनली हामीले चेन्ज गर्न परेको भन्दा एन्टरटेनमेन्ट साइडमा गर्न पर्यो। तर एन्टरटेनमेन्ट साइडमा गर्न परे पनि त्यो अलिकति ल्याकिङ भए पनि फुटबलको क्वालिटी चाहिँ हामीले अब विभिन्न मान्छेहरूसँग कुरा गर्दा एन्फाको मान्छेहरू प्रेससँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यो क्वालिटीको फुटबल चाहिँ नेपालमा भनौँ न अहिले धेरै इयर्सदेखि नभइरहेको र पहिलोचोटि नै भएको भन्ने गर्दाखेरि अब फुटबलको क्वालिटीमा केही पनि ल्याकिङ भएन। तर यस इन टर्म्स अफ एन्टरटेनमेन्ट हामीले धेरै कुराहरू मिस आउट गऱ्यौँ र यो सबै कुरालाई चाहिँ हामी हाम्रो दोस्रो संस्करणमा अझ एउटा बिगर एन्ड बेटर वेमा प्लान गर्छौँ। कोरोना महामारी बढ्दो अवस्थामा सरकारले निषेधाज्ञा गर्दा एनएसएल रोक्नुपर्छ भन्ने दबाब आएको थियो कि? अब दबाब भन्नाले दबाबै चाहिँ आएको म भन्दिनँ हजुर है। अब कस्तो थियो भने हामीलाई भनौँ न अब संसारमा तपाईँले अरू ठाउँमा पनि इक्जाम्पल हेर्नुभयो भने कोभिड एकदम चर्कोमा पुग्दाखेरि पनि अहिले अब युरोपतिर अरू सबै लिगहरू चलि नै रहेका छन्। दर्शक बिना चलिरहेछन् तर चलिरहेकै छन्। आइपिएल पनि इन्डियामा चलि नै रहेको थियो। अहिले यो उहाँहरूको खेलाडीमा नै धेरै केसेसहरू देखिएको हुनाले मात्रै यो बिचमा गएर स्थगित भएको हो। तर हामीलाई कुनै दबाब नभए पनि हामीलाई एन्फा, स्पोर्ट्स काउन्सिल र मिनिस्ट्री अफ युथ एन्ड स्पोर्ट्सले चाहिँ एकदम सपोर्ट गरे र हामीलाई भनौँ न विभिन्न सिक्युरिटिजहरूसँग कुरा गर्दाखेरि पनि उहाँले के भन्यो नि ठिक छ हामी यहाँ मौजुद छौँ, हामी यो इभेन्ट गरिरहेछौँ, अलिकति रिस्की इन्भाइरोमेन्ट छ तर यही इभेन्टले गर्दाखेरि चाहिँ लाखौँ दर्शकहरू त घरमा बसेर पनि हेरिरहेका छन् होइन। बाहिरकै तपाईँले एक्जाम्पल लिनुभयो भने पनि एउटा भनौँ इन्डियाको एक्जाम्पल लियो भने आइपिएल क्रिकेट म्याच चलिरहेको बेलामा बाटो यसै खाली हुन्छ लकडाउन होस् या नहोस् भनी हामीले पनि एउटा सर्टन लेभलमा त्यो अचिभ गऱ्यौँ कि र हामीले सबै मापदण्डहरू फलो गरेको हुनाले हाम्रो नेपाल सुपर लिगको भनौँ न विभिन्न इन्भल्भ फ्रेन्चाइजेसदेखि कसैमा पनि उहाँहरूले पनि एकदम मेहनत गरेर
एउटा होटलमा एउटा बायोसिक्योर इन्भाइरोमेन्ट क्रिएट गरेको हुनाले हाम्रो कोभिडको केसेस नदेखिएको हुनाले हामी यो स्टेजसम्म गरेर एउटा सेफ तरिकामा हामीले यो टुर्नामेन्टको सम्पन्न गर्न सक्यौँ। यस्तो अवस्थामा जसरी सफल रूपमा एनएसएलको पहिलो संस्करण सकिएको छ, अर्को संस्करणमा यो कुराहरू गर्नुपर्छ भन्ने तपाईँलाई लागेको छ कि त्यस विषयमा कुरा गर्ने समय अझै भइसकेको छैन? हाम्रो एनएसएल फुटबलको दोस्रो संस्करणको पनि प्लानिङ अगाडि बढ्दैछौँ। हामी एन्फासँग बसेर यसको टुर्नामेन्टको डेट्सहरू पनि सक्दो चाँडो रिलिज गर्छौँ। तर दोस्रो संस्करण भनेको हाम्रो फुटबलको भयो। हाम्रो अहिले करेन्ट फोकस भनेको चाहिँ हाम्रो सुरुदेखि नै एउटा हाम्रो मोटो चाहिँ युथ डेभलपमेन्ट थ्रु स्पोर्ट्स हो। फुटबल मात्र होइन, फुटबल हाम्रो सुरुवात हो। हामीले अब बिस्तारै यो कोभिडको सिचुएसन या हाम्रो सेकेन्ड वेभ अलिकति इम्प्रुभ हुँदै गएपछि चाहिँ हामीले अलिकति भलिबल एज अ नेसनल स्पोर्ट र बास्केटबललाई पनि प्रायोरिटी दिएको छौँ। सो होपफुली अब थिङ्सहरू अलिक चाँडै इम्प्रुभ भयो भने अर्को 2-4 महिनामा हामी भलिबल अथवा बास्केटबलतिर लाग्नेतिर गइरहेछौँ। त्यो साथै हाम्रो यो वर्षको अन्तमा इङ्ग्लिस क्यालेन्डरको अन्तमा एउटा क्रिकेटको पनि हामीले एनएसएल गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो आशा छ। त्यसको पनि प्लानिङ हुँदैछ र डेफिनेटली दोस्रो संस्करण फुटबलको जुन चाहिँ हाम्रो यस्तो पपुलर भइसकेको छ, दोस्रो संस्करण फुटबलमा चाहिँ हामीले मैले तपाईँलाई अघिदेखि भनेको कुराहरू जुन एउटा एन्टरटेनमेन्ट फ्याक्टर, अलिकति ग्ल्यामर फ्याक्टरहरू जुन ल्याकिङ भयो त्यो सहित इन्ट्रोड्युस गर्छौँ। र मोस्ट एक्साइटेड चाहिँ वी आर वेटिङ टु वेलकम द फ्यान्स इन्टु द स्टेडियम। सो होपफुली नेपालको कोभिडको सिचुएसन चाँडै नै इम्प्रुभ होस्। हामीलाई अब अहिले यो समयमा इभेन्ट गर्न धेरै गाह्रो थियो, त्यही पनि हामीले एउटा सेफली गरिसकेका छौँ। तर जुन हामीलाई मेन जुन फ्यान्स मिसिङ भएको थियो हामीलाई स्टेडियम, दोस्रो संस्करणमा चाहिँ होपफुली थिङ्स आर फाइन एन्ड वी क्यान ब्रिङ द फ्यान्स इन्टु द स्टेडियम। दर्शक रहित प्रतियोगिता गर्दा अर्थको पाटोमा पनि कमी नै भएको होला, होइन? हजुर, डेफिनेटली मिल्छ। अब आर्थिक रूपमा हेर्दाखेरि डेफिनेटली अब यसलाई सक्सेस भन्न मिल्दैन, किनभने तपाईँको यस्तो एउटा कुनै स्पोर्टिङ इभेन्टको चाहिँ मेन रेभेन्यू भनेको सोर्स भनेकै नै फ्यान्सहरूको टिकटिङबाट हुन्छ। अब हाम्रो टिकटिङको इन्कम नहुँदाखेरि हामीलाई आर्थिक अवस्था चाहिँ अलिकति जुन हामीले सोचेको थियौँ त्यो त हामीले डेफिनेटली अटेन्ड गरेनौँ। तर त्यो नगर्दाखेरि पनि यो लिगको जुन पपुलारिटी भएको छ त्यसले चाहिँ हामीलाई के एउटा होप दिएको छ भने नेक्स्ट इयर जुन जब हामीले एनएसएलको डेट्सहरू अनाउन्स गर्छौँ र टुर्नामेन्ट सुरुवात हुनेछ त्यो बेलामा चाहिँ हामीले फ्यान्सहरूलाई हामीलाई कन्स्टेन्टली सोसियल मिडियामा आएको मेसेजेस पनि हिजो फाइनल्समा पनि हामी आएर हेर्न मिल्छ भन्ने हजारौँ प्रश्न गर्ने फ्यान्सहरू हुनुहुन्थ्यो। सो होपफुली एउटा पपुलारिटी बिल्डअप भइसकेको हुनाले यो पालि हामीलाई आर्थिक अवस्थामा जुन अलिकति असर परेको छ त्यो हामीले होपफुली नेक्स्ट इयर रिकभर गरौँला। अब धेरै आयोजकको हेर्नुभयो भने अब तपाईँले भनौँ न एउटा फ्यान्स नहुँदाखेरि इभेन्टहरू नै क्यान्सल हुने स्टेज पनि हुन्छ। तर हाम्रो चाहिँ विभिन्न अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ आइसकेका थिए, साथै एउटा फ्रेन्चाइजहरूले होटेलमा राखेर खर्चहरू सबै बढिसकेको थियो। सो कसैलाई पनि मार्न पर्ने हिसाबले र एउटा अहिले स्पोर्ट्समा ग्लोबली कल्चर हेर्नुभयो भने तपाईँको टिभीमा हेर्ने पपुलारिटी पनि असाध्यै बढी नै रहेको छ। सो हामीले चाहिँ जे हामीले अचिभ गर्न सक्छौँ भन्ने एउटा आशा थियो यो एउटा सिचुएसनमा, त्यो चाहिँ हामीले अचिभ गर्यौँ। सो आर्थिक अवस्थामा यस हाम्रो टार्गेट्सहरू अचिभ भएन, तर त्यो बाहेक हामीले गर्न खोजेको र गर्न सक्ने जे थियो त्यो चाहिँ हामीले सबै गर्न सकेका छौँ। त्यसको लागि हामी धेरै खुसी छौँ। कुनै पनि प्रतियोगिताहरू सुरु गर्दा कि बीचमा कसरी सम्पन्न गर्ने भन्ने कुरामा बढी चुनौती हुने रहेछ। हामीले चाहिँ एउटा फ्यान सहितकै नै प्लान गरेका थियौँ स्टेडियममा। त्यसपछि कोभिड अलि बढ्यो भनेर हामीले टुर्नामेन्ट भन्दा हप्ता 10 दिन अगाडि नै हामीले डिसाइड गरेर हामी चाहिँ विदाउट फ्यान्स जान्छौँ भनेर हामीले डिसाइड गरेका थियौँ। सो त्यसले गर्दाखेरि हामीले प्लानिङलाई मोडललाई अलिकति चेन्ज गर्न पर्यो र टुर्नामेन्ट सुरुवात भइसकेकै 1 हप्तामा लकडाउन पनि सुरु भयो। सो त्यसले गर्दाखेरि झनै च्यालेन्जेसहरू थप्यो। अब लजिस्टिकल तपाईँको भनौँ न एउटा टुर्नामेन्ट गर्नलाई मान्छेको मुभमेन्टदेखि लिएर चाहिने कुराहरूको मुभमेन्टदेखि लिएर सबै कुरामा हामीलाई च्यालेन्जेस फेस भयो। सो हामीले चाहिँ प्लानिङ स्टेजमा चाहिँ हामीले फ्यान सहितको गरेको थियौँ। टुर्नामेन्ट सुरुवात हुन आइपुग्दाखेरि हामीले फ्यान्स बिना गर्ने भन्ने कुरा डिसिसन लिइसकेका थियौँ र त्यसपछि त लकडाउनकै अवस्था थियो।
भनेपछि हामीले यो सबै च्यालेन्जेस फेस गऱ्यौँ र यो च्यालेन्जेस फेस गर्दाखेरि पनि हामीले यत्रोवटा टुर्नामेन्ट गर्न सक्नु भने डेफिनेटली हामीले च्यालेन्जेस फेस गऱ्यौँ, तर त्यो च्यालेन्जेस ओभरकम गरेर पनि यो लेभलमा एउटा इभेन्ट गर्न सक्यौँ भनेर हाम्रो एन्टायर टिमले पनि एकदम हार्डवर्क गरेको छ र एन्फा स्पोर्ट्स काउन्सिल र मिनिस्ट्री अफ युथ एन्ड स्पोर्ट्सको एउटा सपोर्टले गर्दाखेरि हामी चाहिँ एउटा जुनै हिसाबले पनि जति नै च्यालेन्जेस आए पनि हामी अगाडि बढ्छौँ भन्ने हाम्रो एउटा हौसला थियो र हामीले त्यसैले यो टुर्नामेन्टलाई यति सक्सेसफुली कम्प्लिट गर्न सक्यौँ। अघि तपाईँले भने जस्तै अब के भलिबल क्रिकेटमा पनि फ्रेन्चाइज लिग गर्ने योजना हो? हजुर, डेफिनेटली फुटबलले यो एउटा मोडललाई प्रुभ त गरि नै हाल्यो है। अब भन्दाखेरि अब क्रिकेटमा चाहिँ पहिले पनि फ्रेन्चाइज मोडलहरू भइरहेकै हो। फुटबलमा चाहिँ कुनै यस्तो एउटा फ्रेन्चाइज मोडल थिएन, तर हामीले सुरुमै हामीले प्लान गर्दाखेरि चाहिँ ओभरअल एउटा हामीले स्पोर्ट्सकै विकास होस् र युवाको विकास होस् भन्ने हाम्रो एउटा चाहना थियो, हाम्रो एउटा भनौँ न मोटो हो, यो हाम्रो एउटा कम्पनीको मिसन हो। र यो गर्दाखेरि हामीले यो खेलकुद मात्रै गर्छौँ र यो खेलकुद गर्दैनौँ भन्दाखेरि हाम्रो मोटो अचिभ हुँदैन, किनभने इट्स युथ डेभलपमेन्ट थ्रु स्पोर्ट्स, नट जस्ट फुटबल। सो भनेपछि भलिबल एउटा जुन हाम्रो राष्ट्रिय खेल पनि हो, त्यसले गर्दाखेरि हामीले भलिबललाई चाहिँ एउटा एकदम प्रायोरिटी दिएका छौँ र भलिबलको अहिले पपुलारिटी पनि निकै बढ्दो छ। सो त्यसैले गर्दाखेरि हामी होपफुली बाई द मिडल अफ द इयर हामीले एउटा भलिबल र बास्केटबलको प्लानिङ गर्दैछौँ। यही इङ्ग्लिस क्यालेन्डरको इयरको एन्डसम्म हाम्रो क्रिकेटको पनि प्लानिङ रहनेछ र होपफुली बाई नेक्स्ट इयर हामी अन्य स्पोर्ट्स जस्तो अब भनौँ ऱ्याकेट स्पोर्ट्सहरू छन्, अरू यहाँ मार्सल आर्ट्सहरूको छन्, बिस्तारै अहिलेसम्म हामी त्यो स्टेजमा चाहिँ पुगिसकेका छैनौँ, तर बिस्तारै चाहिँ हामी जति सकिन्छ खेलकुदको विकासको लागि सबै नै स्पोर्ट्सलाई इन्क्लुड गरेर गर्ने हाम्रो एउटा धारणा छ। अर्को संस्करणको नेपाल सुपर लिगमा टिमको सङ्ख्या बढ्छ कि यही नै निरन्तर हुन्छ? हजुर, अब हामीलाई यो हाम्रो लिग जुन हिसाबले पपुलर भएको छ, हाम्रो म्यानेजमेन्टलाई एउटा डेली बेसिसमा एउटा मलाई पनि टिम चाहियो, हाम्रो कम्पनीलाई टिम चाहियो भन्ने मान्छेहरू थुप्रा छन्, तर डेफिनेटली हामीले सबैको लागि नपुर्याउन सके पनि एउटा 10वटा टिम चाहिँ हामीले अहिले यो वर्ष हामीले 7वटा टिमले गऱ्यौँ, अर्को वर्ष चाहिँ 10वटा टिमसम्म चाहिँ हामी डेफिनेटली पुर्याउनेछौँ। त्यसपछि पनि हामीले क्यालेन्डरमा अझ टाइम पायौँ भने मेबी विल गो अप टु 12 टिम्स, तर त्योभन्दा माथि चाहिँ जाने हाम्रो एउटा विचार पनि छैन, किनभने तपाईँको एउटा फुटबलको एउटा एकदमै प्याक्ड क्यालेन्डर छ र फुटबलमा अरू खेलकुद हेरिकन एउटा रेस्टिङ पिरियड पनि अलिक बढी चाहिने छ। त्यसले गर्दाखेरि टुर्नामेन्टको अवधि नै पनि हामीले धेरै नबढाउन सक्ने कारणले हामी नेक्स्ट इयर मोस्ट लाइकली 10 टिम्स एन्ड एट द म्याक्स इन द फ्युचर अप टु 12 टिम्स, तर त्योभन्दा बढी चाहिँ हामी फुटबलमा जाने छैन। होम एन्ड अवे कन्सेप्ट अर्को संस्करणमा हामीले देख्न पाउँछौँ त? हजुर, डेफिनेटली। समयका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू हजुर।